दर्शकवृन्द, आज म तपाईँका निम्ति स्मृति पत्र वाचन लिएर उपस्थित भएको छु। पास्टर रोबर्ट कार्थक र समुएल कार्थकको स्मृतिमा रेभरेन्ड डाक्टर बालकृष्ण शर्मा यसरी आफ्ना संस्मरण प्रस्तुत गर्नुहुन्छ। 25 मे सन् 2021। पास्टर रोबर्ट कार्थक र पास्टर समुएल कार्थकलाई हामीले छोटो समयका लागि गुमाएका छौँ। उहाँहरूको सेवालाई हामीले कहिल्यै भुल्न हुँदैन र उहाँहरूले पूरा गर्न बाँकी रहेको कामलाई हामीले दृढताका साथ पूरा गर्नुपर्ने हुन्छ। यसमा सम्पूर्ण मण्डलीका अगुवाहरू र सदस्यहरू सक्रिय रूपमा सहभागी हुनुपर्छ। मैले पास्टर रोबर्टलाई सन् 1976 अर्थात् विक्रम सम्वत 2032 सालमा नेपाली इसाई मण्डलीमा भेटेको हुँ। मण्डलीमा जाने कुरा मेरो लागि अति नै नयाँ थियो। सन् 1976 को मे महिनामा मैले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेको थिएँ। केही वर्ष पत्रचार गरेपछि मैले प्रभुलाई ग्रहण गरेको हुँ र ग्रहण गरेको 1 महिनापछि एकजना मित्रले मलाई नेपाली इसाई मण्डलीमा लानुभएको थियो। तपाईहरू सबैले अनुमान गर्न सक्नुहुन्छ, त्यसबेला प्रचार गर्नु मात्र होइन, येशूमा विश्वास गर्नु पनि गैर कानुनी थियो। परिवार र समाजबाट पनि त्यति नै सतावट थियो। त्यसपछि पनि बेला बेलामा पास्टर रोबर्टसँग मेरो भेटघाट भयो र सन् 1981 मा मैले बाइबल स्कुलको नेतृत्वको जिम्मा पाएपछि उहाँसँग बेला बेलामा भेट हुने गर्थ्यो। उहाँले त्यसबेला चेलापन तालिम केन्द्र भनी चिनिएको बाइबल स्कुलमा पढाउनुभयो र त्यसबेला हाम्रो बाइबल स्कुल सानेपामा थियो। उहाँसँगको सुरुको भेटघाटबाट नै उहाँको नम्रता, शालीनता, जोश, उत्साह देखेर म अति नै प्रभावित भएँ। उहाँ प्रार्थनाका योद्धा हुनुहुन्थ्यो र सबैले बुझ्ने किसिमले वचनको सेवा गर्नुहुने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि मलाई लाग्छ सन् 1986बाट बाइबल संशोधन गर्ने कार्यमा पनि उहाँ लगायत अरू वरिष्ठहरूको संलग्नता थियो। त्यसबेलाका नेपाल बाइबल सोसाइटीका कार्यकारी महासचिव लोकनाथ मनेनका बुवा थियोडर मनेन लगायत एचसी प्रधान र अन्य वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यो समूहमा सबैभन्दा कान्छो म थिएँ। बाइबल सोसाइटीको संशोधन काम नेपाली इसाई मण्डलीमा राखिएको बेला मैले पास्टर समुएललाई अलि बढी नजिकबाट चिन्ने मौका पाएँ। सन् 1990 को जन आन्दोलनको बेला पास्टर रोबर्ट लगायत हामीहरू बाइबल सोसाइटीको कामको लागि मेघालयको शिलोङमा थियौँ र नेपालको अवस्था जटिल भएका समाचारहरू आएपछि हामी केही दिनपछि नेपाल फर्क्यौँ। अरू समयमा पनि मैले उहाँ लगायत अरूहरूसँग बाइबल सोसाइटीको काम र अन्य सम्मेलनमा यात्रा गर्ने अवसर पाएको छु। त्यसपछि पनि बाइबलको संस्करणको काम हुँदाहुँदै सन् 1990 को जुनमा मेरो अध्ययनको लागि म र मेरो परिवार भारत गयौँ। भारतबाट मेरो अध्ययन सकिएपछि नेपाली इसाई मण्डलीले यसको 50 वर्षको स्वर्ण जुब्लीको अवसरमा प्रभुको वचन बोल्ने मौका पनि मैले पाएको थिएँ। पास्टर रोबर्ट कार्थक सन् 1954 मा कठिन परिस्थितिमा नेपाल प्रवेश गर्नुभयो। उहाँसँग अरू सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यसबेला नेपालमा क्रिस्चियनहरूका लागि अति नै कठिन अवस्था थियो। तर उहाँ लगायत डाक्टर राजेन्द्र रङ्गङ र अन्य सहकर्मीहरूले प्रभुबाटको बोलावट पाउनुभएको कारणले कठिन परिस्थितिमा पनि उहाँहरू खडा हुनुभयो र नेपालको मण्डलीलाई ठूलो उदाहरण प्रस्तुत गर्नुभएको छ। मेरा यी केही सम्झनाहरू छन् र अरू धेरै प्रभुका दासहरूले उहाँबाट महत्त्वपूर्ण शिक्षा र उदाहरण देखेका छन्। पास्टर सामुसँग मैले केही सुसमाचारीय सभाहरूमा सँगै सेवा गर्ने अवसर पाएको छु। उहाँले विभिन्न सुसमाचारीय सेवाहरूमा सङ्गीत समूहको नेतृत्व गर्नुहुन्थ्यो र मैले पनि यस्ता सुसमाचारीय सभाहरूमा वचनको अनुवाद गर्ने अवसर पाएको थिएँ। पास्टर रोबर्ट कार्थक र पास्टर समुएल अहिले भौतिक रूपमा हामीसँग हुनुहुन्न, तर उहाँहरूले नेपालको मण्डली र विश्वव्यापी रूपमा दिनुभएको सेवा र प्रभावका निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। पास्टर रोबर्टसँग भेट्दा जहिले पनि उहाँले पवित्र आत्मामा भरिने र पवित्र आत्माका वरदानहरू र फल हाम्रो जीवनमा निर्माण गर्नुपर्ने कुरालाई विशेष जोड दिनुहुन्थ्यो। उहाँले छोडेर जानुभएको आत्मिक सम्पदालाई नेपालको मण्डलीले जगेर्ना गर्नुपर्छ र परमेश्वरको नाम, उहाँको राज्य, धार्मिकता र इच्छा यो देशमा पुरा हुनुपर्दछ। बाबु र छोराले छोडेर जानुभएको बाँकी जिम्मेवारी हामीले पुरा गऱ्यौँ भने उहाँहरूप्रतिको हाम्रो साँचो सम्मान यथार्थ हुनेछ।
उहाँहरूको भौतिक मृत्युपछि अहिले सञ्चार सञ्जालमा धेरै टिका टिप्पणी गरेको पाइयो, विशेष गरी दहन र दफनको विषयमा। मैले आजभन्दा झन्डै 22 वर्ष अगाडि यस विषयमा अध्ययन गर्न सुरु गरेँ। यो मेरो अनुसन्धान युनिभर्सिटी अफ वेल्स युकेमा भर्ना भएपछि सुरु भएको थियो। त्यसबेला पनि नेपालमा दफन गर्ने बारेमा धेरै समस्या थियो। सन् 1981 नेपालका विभिन्न स्थानहरूमा यात्रा गर्दा मैले त्यो कठिनाई देखेको थिएँ। त्यसैले यस विषयमा अध्ययन गर्ने प्रयास गरेँ र मेरो अध्ययन पार्ट टाइम भएको हुनाले मैले सन् 2010 मा यस अध्ययनलाई पुरा गरेँ। मेरो अनुसन्धानलाई अक्सफोर्ड सेन्टर फर मिसन स्टडी र एकता बुक्स डिस्ट्रिब्युटरले प्रकाशन गरी प्रयोगमा ल्याएको छन्। दफन र दहनका विषयमा जान्नका लागि यस पुस्तकलाई पढ्नुहोस् भन्ने म अनुरोध गर्दछु। यस पुस्तकमा समावेश भएका अन्तर्वार्तामा पास्टर रबर्ट कार्थक लगायत वरिष्ठ पास्टरहरूको पनि अन्तर्वार्ता छ। प्रायजसो सबैका विचारमा दफन र दहन दुवैलाई स्वीकार गर्न सकिन्छ, किनकि परमेश्वर शास्त्रले मृत्युपछि एक व्यक्तिलाई कुनै पनि किसिमले सहयोग गर्न सकिँदैन र एक व्यक्तिको उद्धार मृत्युभन्दा पहिले नै निर्णय गरिएको हुन्छ र पुनरुत्थानमा पनि दफन वा दहनले कुनै असर पार्दैन। त्यसकारण अनावश्यक किसिमले यस विषयलाई उठाएर अनादर गर्ने काम नहोस् भन्ने मेरो विनम्र अनुरोध छ। नेपालको मण्डलीमा दहन गर्ने कार्य अहिले मात्र होइन, तर अभ्यास हुँदै आएको छ। हामीले मण्डलीका अगुवाहरू वा सदस्यहरूलाई उद्धार र पुनरुत्थानका बारेमा सही शिक्षा दिनुपर्छ र भ्रम फैलाउने काम गर्नु हुँदैन। पास्टर रबर्ट आफैले यो निर्णय गर्नुभई नेपालको मण्डलीको लागि व्यवहारिक उदाहरण दिनुभएको छ। उहाँले आफ्नो मृत्युमा पनि मण्डलीलाई दीर्घकालीन सेवा प्रदान गर्नुभएको छ। हामीले दफन वा दहन दुवै किसिमका संस्कारहरूलाई स्वीकार गर्न सक्छौँ र यसलाई विवादित बनाउनु पर्ने कुनै पनि कारण छैन। यस विषयमा भविष्यमा हामीले छलफल चलाउनुपर्छ र मण्डलीलाई सेवा पुर्याउनुपर्छ। अन्त्यमा पास्टर रबर्ट र सामुलाई स्मरण गर्दै उहाँहरूका योगदानका लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले छोडेर जानुभएका परिवारका सदस्यहरू र नेपाली इसाई मण्डलीका पास्टरहरू, अगुवाहरू र सम्पूर्ण मण्डली सदस्यहरूमा समवेदना व्यक्त गर्दै उहाँहरू सबैका लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यस घडीमा उहाँहरू हरेकलाई शान्ति, सान्त्वना र धैर्यता प्रदान गर्नुभएको होस् भनी प्रार्थना गर्दछु। त्यसै गरी कोभिडका कारण आफ्नो भौतिक शरीर गुमाउनुभएका सम्पूर्ण प्रभुका जनहरूका जीवन र योगदानका लागि परमेश्वरमा धन्यवाद चढाउँदै यस दुःखद घडीमा उहाँहरूका परिवार, आफन्तहरू र मण्डलीप्रति समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, मैले यो पास्टर रबर्ट कार्थक र सामुएल कार्थकको स्मृतिमा भन्ने शीर्षकमा रेभरेन्ड डाक्टर बालकृष्ण शर्माज्यूले आफ्नो फेसबुकमा सार्वजनिक गर्नुभएको यो संस्मरणलाई प्रस्तुत गरेको हुँ। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईँसँग पनि यस्तै जीवन परिवर्तनका कथाहरू छन्, यात्रा संस्मरण छन् भने तपाईँले मलाई kingdomtvnepal@gmail.com मा इमेल गर्नुहोला। हवस् त।